नमस्कार। न्यूज 24 टेलिभिजनको प्रादेशिक ब्युरो कार्यालय वीरगञ्जले तयार पारेको प्रदेश बहस कार्यक्रममा यहाँलाई स्वागत छ। म मुस्कान श्रेष्ठ। हामीले यस कार्यक्रम मार्फत प्रदेशको विकास र समृद्धि मात्र नभई यस प्रदेशभित्र रहेका आर्थिक, सामाजिक, धार्मिक, सांस्कृतिक तथा राजनैतिक यी सबै खाली गतिविधिहरूलाई यस कार्यक्रम मार्फत प्रस्तुत गर्नेछौँ। चर्चित भन्दा पनि विविध कारणले चर्चामा आउन नसकेका त्यस्ता सम्भावनाहरूलाई खोज्दै यस कार्यक्रम मार्फत राज्यको आँखासम्म पुर्याउनु हाम्रो उद्देश्य हो। आउनुहोस् कार्यक्रमको सुरुवात गरौँ। बारा जिल्लामा माछा उत्पादनका लागि अनुकूल रहेको कारण 16वटा स्थानीय तहमध्ये माछा उत्पादनतर्फ आकर्षित भएका छन्। उत्पादनका लागि लागेको लगानी भन्दा 50% मुनाफा हुने भएपछि बाराका अधिकांश कृषकहरू माछा उत्पादनतर्फ उन्मुख भएका हुन्। अहिले 20,000 हेक्टरमा वर्षेनी 20,000 मेट्रिक टन माछा उत्पादन हुने गरेको छ। बाराको कोल्हवी नगरपालिका, पचरौता नगरपालिका, सिमरौटगढ नगरपालिका, बारागढी गाउँपालिका, फेटा गाउँपालिका, करैयामाई गाउँपालिका सहित 14वटा स्थानीय तहमा माछा उत्पादन हुने गरेको छ। कोल्हवी नगरपालिका 5 बोधुवन गाउँपालिका मत्स्य गाउँ नै भनेर नामाकरण गरिएको छ। उक्त गाउँमा घरै पिच्छेका नागरिकले आफ्नो पोखरी खनेर माछा उत्पादनमा लागेका छन्। त्यस गाउँमा एक घर एक पोखरी माछा पालन अभियान नै सञ्चालन गरिएकोले उक्त गाउँको नामाकरण मत्स्य गाउँ नै गरिएको बताइएको छ। हाल बारा जिल्लामा 7 किसिमका माछा उत्पादन हुने गरेको छ। रोहु, नैनी, भाकुर, इन्डियन कार्फमा इजरायल, चाइनिज कार्फमा बिग्रेट, सिल्भर, ग्रास किसिमका माछाहरू उत्पादन हुने गरेको छ। बारामा मात्र नभई नेपालका विभिन्न जिल्लामा माछा निर्यात गर्ने गरेका छन्। भारतीय सीमावर्ती शहरमा समेत यहाँ उत्पादित माछा निर्यात हुने गरेको छ। वर्तमान अवस्थामा माछा उत्पादनमा बारा जिल्ला नेपालकै पहिलो स्थानमा रहेको छ। माछा उत्पादन गर्दा अन्डा, भुरा, माउ माछा र दाना पिना, ब्रान्ड, मकै, भटमास तथा कुनै किसिमको रोग लाग्दा प्राविधिक र औषधिको आवश्यकता हुन्छ। जिल्लामै ह्याचरीहरू सञ्चालनमा आएको कारण भुरा उत्पादन यही हुने गरेको र दाना पिना मात्रै दाङबाट आयात गर्ने गरेको, बाँकी मकै, ब्रान्ड, भटमास स्थानीय स्तरमै उत्पादन हुने गरेको कारण माछा पालनमा सहजता पुगेको नेपाल मत्स्य व्यवसायी सङ्घ बाराका अध्यक्ष वीरेन्द्र चौधरीले बताए। माछामा कुनै किसिमको रोग लाग्दा भारतबाट प्राविधिकहरूलाई बोलाई देखाउनुको साथै त्यहीबाट औषधि ल्याउनु पर्ने बाध्यता रहेको छ। कृषि ज्ञान केन्द्र बाराले 16वटा स्थानीय तहमध्ये 14वटा स्थानीय तहमा माछा उत्पादन सुपर जोन कार्यक्रम नै लागू गरेको छ। नेपाल सरकारले माछा उत्पादन गर्दा पोखरी खन्नमा अनुदानदेखि माछा पालनमा पनि अनुदान दिने गरेको कारण यहाँका किसानहरू माछा पालन व्यवसायतर्फ आकर्षित भएका हुन्। दर्शकवृन्द, आजको प्रदेश बहस कार्यक्रममा हामीसँग कुराकानी गर्नका लागि हुनुहुन्छ नेपाल मत्स्य व्यवसायी सङ्घ बाराका अध्यक्ष वीरेन्द्र प्रसाद चौधरी। वीरेन्द्रजी, यहाँलाई कार्यक्रम प्रदेश बहसमा स्वागत छ। धन्यवाद। जस्तो अब बारा जिल्लामा माछा पालन व्यवसायलाई प्राथमिकतामा राख्नुको कारण चाहिँ के होला? सबभन्दा पहिला त हाम्रो बारा जिल्ला भनेको माछा पालनको लागि र हाम्रो कृषिको लागि पनि सम्भावना भएको क्षेत्र हो। किनभने माछाको लागि ठाउँ उपयुक्त हुनुपर्छ। जस्तो बलौटे त चाहिँदैन, दोमट माटो चाहिन्छ र पानी चाहिन्छ। त हाम्रो बारा जिल्ला पानीमा पनि पर्याप्त मात्रामा छ र दोमट माटो भएको ठाउँ पनि हो। त्यसकारण माछाको लागि एकदम उपयुक्त ठाउँ हो। त्यसकारण यहाँका किसानहरूले अब हुन त पहिला चाहिँ धान खेती, मकै खेती, तरकारी खेती गरिन्थ्यो, तर अहिले माछामा गर्दाखेरि त्यसमा अलिक तेवर आइरहेको छ आम्दानी। त्यस कारणले बाराका किसानहरूले माछामा चाहिँ त्यति प्रभावित भएको छ। यो सुरुवात कसरी भयो त? बारा जिल्लामा माछा पालन व्यवसायको कसरी सुरुवात भयो? यसको पहिला हाम्रो यो प्राचीन कालदेखि नै अब परम्परादेखि नै पोखरी खन्थ्यो, कुवा खन्थ्यो, तर पोखरी चाहिँ नुहाउनुको लागि र पानी खेत पटाउनुको लागि थियो, अथवा ठुलो धार्मिक ठाउँहरू सिमरौटको भयो, त्यहाँ चाहिँ पोखरी खन्दाखेरि अब धार्मिक स्थलमा आउँदाखेरि नुहाउनुको लागि थियो। तर त्यसमा के भयो भने हाम्रो लोकल माछा हुन्थ्यो। तर लोकल माछा भन्दा अब बिस्तारै माछाको जातहरू आयो। जस्तै इन्डियाबाट इन्डियन कार्प, चाइनाबाट चाइनिज कार्प र हाम्रो यो कमन कार्पबाट इजरायलबाट आयो र त्यसलाई हामीले अब माछाको रूपमा हाम्रो नेपाल सरकारले पहिलाको थियो हेटौडा एउटा मत्स्य फार्म थियो र हाम्रो जनकपुर र यो हाम्रो प्रमाणीपुर र अहिले हाम्रो नेपाल सरकारले अब यसलाई अलिक प्रमोट गर्नको लागि, जस्तो कि अहिले हाम्रो
प्रधानमन्त्री आधुनिकीकरण परियोजनाका कार्यान्वयन एकाइ आएको छ। त्यसलाई हामीले बारा जिल्लामा माछाको लागि सुपर जोनमा परिणत गर्यो। अब पहिला चाहिँ 6वटा गाउँपालिका नगरपालिका देख्यो। अहिले तपाईँको हाम्रो 16वटा गाउँपालिकामध्ये 14वटामा हाम्रो यो सुपर जोन लागिरहेछ माछाको। त्यस कारणले अब किसानहरूलाई माछामा अलि चाहिँ अब नेपाल सरकारले पनि अब केही राहत दिइरहेछ, अनुदानहरू, र ब्याङ्कले पनि हामीले केही सुविधा दिइरहेछ। त्यस कारणले जस्तो अब के पनि सुनिन्छ भने बारा जिल्लाको एउटा गाउँलाई मत्स्य गाउँ भनेर पनि नामाकरण गरिएको छ। यो खासमा चाहिँ के कारणले होला? त्यहाँ के थियो भने हाम्रो जङ्गलको रिमोट एरिया हो। अब त्यहाँ पानीको पर्याप्त सुविधा भएको ठाउँ हो। त्यहाँ एउटा हाम्रो भनौँ न हाम्रो बुवासरा मान्छे उहाँ चाहिँ विष्णुबहादुर थापा हुनुहुन्छ। उहाँले आफ्नो जग्गामा केही पोखरी खनेर उहाँले आफ्नै साधन स्रोत भनौँ घरको चाहिँ धुटो अब पिना र गाईको गोबरहरू सब मिलाएर घाँस लगाएर त्यसले एकदम राम्रो गर्यो। अब त्यहाँ राम्रो गर्दाखेरि अब त्यसको आय स्तर उन्नति वृद्धि भयो। त्यसलाई हेर्दाखेरि गाउँले पनि माछामा चाहिँ बढी फाइदा रहेछ अनि सबैले त्यहाँ गर्न थाल्यो। अब देखाइसी सबैले गर्यो तर फाइदा भयो अनि त्यो माछा गाउँ बोधवनको नामले प्रख्यात छ। त्यति बेला चाहिँ रामवन बोधवन चाहिँ गाउँमा थियो। त्यति बेला त्यही भएर चाहिँ त्यो गाउँमा पनि एक घर एक पोखरी भनेर पनि भन्ने गरिन्छ त्यो ठाउँमा। जस्तो तपाईँ त एउटा जनप्रतिनिधि पनि हुनुहुन्छ र तपाईँ माछा पालन व्यवसायमा पनि यहाँ आबद्ध हुनुहुन्छ हैन? एक अर्कोतर्फ तपाईँ एउटा राजनीति गर्ने व्यक्ति, यो व्यवसायमा चाहिँ कसरी आबद्ध हुन पुग्नु भयो त? राजनीतिक क्षेत्रमा गइयो। राजनीतिक क्षेत्रमा आइसकेपछि ल आफ्नै काम गर्नुपर्छ भनेर फेरि म आफ्नै पेसामा फर्केँ। त्यसपछि हामीले अब समूह बनाएर माछा पालन गऱ्यौँ। त्यसमा अलि फाइदा भयो अनि त्यो गर्दा गर्दै अब पछि फेरि मैले आफ्नै के गर्नुपर्छ एकलौटी रूपमा। त्यसपछि मैले अब नेपाल मत्स्य व्यवसाय सङ्घको हाम्रो स्थापना भयो। पहिला म सदस्यको रूपमा काम गरेको, दोस्रो चुनावमा मैले वरिष्ठ उपाध्यक्षमा काम गरेको, तैपनि मेरो झन् मनोबल बढ्दै गयो अनि मैले अरू खेतीलाई छोडेर मैले माछामा नै लागेँ र माछाको विज्ञहरू पनि चिन्जान भयो। मलाई अब जिल्लादेखि लिएर हेटौडा, काठमाडौँ जस्तै मत्स्य हाम्रो के भन्छ मत्स्य निर्देशनालय बालाजु त्यहाँको पनि सरले मलाई एकदम प्रोत्साहन दिनुभयो र मलाई मौका पनि काम गर्नुहोस् भनेर र एकैचोटि मैले 22 बिघा पोखरी खनिदिएँ। त्यसमा मैले अनुदान पनि पाएँ। झन् मेरो मनोबल बढ्दै गयो तर काम गरेर मैले अनुदान पाएको र काम गर्दाखेरि झन् त्यसमा अलिक फाइदा भयो। झन् त्यसैमा मैले आकर्षित भएर मैले अरू सबै राजनीति छोडेर मैले माछा खेतीमा लागेँ। माछा पालन, माछाको विकास कसरी हुन्छ र किसानको कसरी प्रगति हुन्छ। जस्तो कि अब माछामा धेरै चुनौतीहरू छ, दाना कहाँबाट ल्याउने, औषधि कहाँबाट ल्याउने र किसानहरूले पढ्दाखेरि अब जस्तो कि अब कर्मचारी अब हाम्रो हाकिमहरू हुनुहुन्छ कहीँ सम्पर्क गराउने त्यो सबैले आयो। अब जस्तो विद्युतिक कारण भयो, पानीको कारण भयो र औषधिको बारेमा हामी यसैमा खोज्दै अब यति बेला यहाँको फारममा माछा फारममा चाहिँ कति वर्षमा चाहिँ कति माछा उत्पादन हुन्छ? मेरो त अब पहिला त अब त्यति सिस्टमेटिकमा गएको छैन, हामी पनि सिकिरहेको छौँ। तर अहिले हामी परम्परा जस्तै खेती गर्छौँ त्योभन्दा अलिक बढाएर अब हामीले यान्त्रिकरण पनि लागू गरेको छैन। तैपनि हामीले कट्ठाको 2 क्विन्टल जति माछा उत्पादन हुन्छ। अब जस्तो त्यो व्यवसायमा एक व्यक्तिलाई पोखरी खन्नेदेखि लिएर माछा उत्पादन गर्नेसम्म चाहिँ कतिको खर्च हुन्छ जस्तो लाग्छ? अब यसो हामीले अब व्यावसायिक हिसाबले गर्दाखेरि लगभग मेरो हिसाबमा तपाईँको 45 देखि 60% खर्च हुँदो रहेछ। त्यसमा लागत अब किनभने लिजको पनि हुन्छ, आफ्नै जग्गामा त्यसले पनि अब हामीले लिजको रूपमा जस्तो त्यसको पनि अब मूल्य राख्छौँ हामी। लगभग 60% जति खर्च हुन्छ। 60% जति हो पर्सेन्टमा। हो त्यसमा काम गर्ने मान्छे हुन्छ, हाम्रो चाल तान्ने मान्छे हुन्छ, त्यसमा अब औषधि पनि हुन्छ, मल पनि हुन्छ, दाना पनि हुन्छ त्यसमा। त्यसपछि त्यसमा लागेको रेन्ट पनि हुन्छ सबै जोडदार गर्दाखेरि। नेपालमा चाहिँ यहाँलाई थाहा होला नेपालमा कति जातको माछाहरू उत्पादन हुन्छ भनेर? नेपालमा त अब धेरै किसिमका जातका माछाहरू छन्। जस्तो कि हाम्रो तराईतिर तातो पानीमा हुने 7 किसिमको माछा यहाँ पालिन्छ अहिलेको उसमा। तर 7 किसिमको माछा धेरै फस्ट्याएको पनि हो। जस्तो कि अब 3वटा जात हाम्रो चाइनिज कार्प हो, सिल्भर, बिग हेड ग्रास कार्प र इन्डियन कार्पमा रोहु, नैनी, भाकुर। बारा जिल्लामा चाहिँ कति जातको माछाहरू पालन हुन्छ?
बारा जिल्लामा अहिले तपाईँको लगभग हामीले 7 किसिमको माछा पाल्छौँ। कमन काकुटा भइहाल्यो र अर्को चाहिँ अहिले राम्रो रिमोट लिएको छ पाङ्गासियस, जुन पाङ्गासियस सबभन्दा बढी उत्पादन हो त्यसको। अब पाङ्गासियस पनि हुन्छ। अर्को चाहिँ फेरि तिलापिया पनि आउँछ। अब नेपालमा त हाम्रो ट्राउट पनि माछा हो, तर त्यो चिसो पानीमा हुने हो, हाम्रो बारा जिल्लामा हुँदैन, तराईतिर हुँदैन। अनि जस्तो कि अब एउटा माछालाई पूर्ण रूपमा तयार हुनको लागि कति समय लाग्छ? अब हाम्रो बारा जिल्लामा सघन खेती एउटा आएको छ। सघन भन्नाले जुन हाम्रो यो नैनी माछालाई जुन छरी माछा भन्छौँ त्यो ठ्याक्कै 3 महिनामा हुन्छ र हाम्रो चाइनिज कार्प लगभग 1 वर्षलाई अब त्यो सघन गऱ्यो भने कम बढ्छ र कट्ठामा 400-500 हाराहारी गऱ्यो भने किलो 1.5 किलो 2 किलोसम्म हुन्छ। घाँस काट्न बढ्छ। कोरोनाको बेला नि विभिन्न क्षेत्रलाई एकदमै नराम्ररी प्रभावित गरेको थियो हैन? कोरोना कालको बेलामा निषेधाज्ञाको बेलामा माछा पालन व्यवसायीहरूलाई चाहिँ कस्तो खालको असर पर्यो त यो कोभिडको महामारीको बेला, निषेधाज्ञाको बेलामा? कोभिडको बेलामा के हो भने अब त्यो महामारी थियो। अब त्यो महामारीको चेन तुर्यो भने झन् काल भएर हुन्छ। त्यस कारणले हाम्रो किसानदेखि लिएर व्यापारीदेखि लिएर आवत जावत नहोस् हुन त माछा व्यवसायलाई ठुलै मार परेको छ, तर सरकारले कुनै किसिमको सहुलियत दिएको छैन। त्यस्तो के भएको थियो निषेधाज्ञाको बेलामा? के घाटाहरू पक्कै पनि भयो होला? हो, किनभने अब व्यापारी हुन्छ, ओहोर्दो जान्छ, बजारबाट जान्छ, गाउँबाट जान्छ, सहरबाट आउँछ, त्यस्तोमा त अब नाकाबन्दी गरेको थियो। त्यसमा पनि एउटा समस्या भयो। एउटा दानाको अभाव हाम्रो। दाना कस्तो भने सबै बाहिरबाट आउने, पिना पनि बाहिरबाट आउने, अब ढुटो र मकै त आफ्नै गाउँमा पाइहाल्छ, त्यसको अलिक समस्या त परेन। तर बजारीकरणको पनि एकदम समस्या थियो। अब नाकाबन्दीको कारणले बजार बन्द, अब त्यसपछि उपभोक्ता पनि अब घरबाट बाहिर निस्किने। तर हाम्रो माछाको के रहेछ भने अब दानाको पनि अभाव, तर दाना नभएर पनि माछा नदिएर तर पोखरीमा त कुनै किसिमको अभाव परेन। माछालाई खाना दिए पनि नदिए पनि 1 हप्ता 2 महिना बाँचिरहन्छ। त्यो पनि ठुलो कुरा हो। अरू उसमा त मर्छ, पानी जस्तो दाना दिएन भने गाई भैँसी त मर्छ, तर हाम्रो पानी एउटा त्यो राम्रो पर्छ रहेछ माछाको। भुरा उत्पादन गर्ने बेलामा चाहिँ माछालाई स्याहार सुसारमै त्यति बेलाको समय बित्यो हैन? होइन, त्यो बेला समय बितेन। किनभने हाम्रो यो जुन ब्रुडर हुन्छ, जुन माउ माछा, त्यो हाम्रो सबै स्टकमै बस्छ। अब त्यसको लागि हामीले फागुनदेखि सुरु हुन्छ, तर फागुन, चैत, वैशाख, जेठ, असारमा त हुन्छ। तर त्यो बेला के भयो भने ब्रुडर त थियो हामीसँग र अरू किसानहरू थियो, तर त्यो बेला अभाव कहाँ भने हाम्रो भ्याक्सिन जुन हाम्रो अब इन्डियाबाट आउने हो, त्यसलाई हर्मोन भनिन्छ के। अब हर्मोन इन्डियाबाट आउने हो र हाम्रो चाइनाबाट आउने हो। अब त्यो बेला अलिक समस्या पर्यो ह्याचरीकर्ताहरूलाई। जस्तो अब माछा उत्पादनमा चाहिँ के र कस्ता खालका कच्चा पदार्थहरूको आवश्यकता पर्छ? अब माछाको लागि त सबभन्दा अब पोखरीको राम्रो छनौट गर्नुपर्छ। बलौटे माटो चाहिँदैन, दोमट माटो चाहिन्छ, पानीको चाहिन्छ। तर त्यसपछि कच्चा पदार्थमा हामीलाई पिना, अब पिनामा पनि 2-3 हुन्छ, जस्तो कि तोरीको पिना, भटमासको पिना, बदामको पिना र तपाईँको यो ढुटो जुन हाम्रो ब्रान्ड भन्छौँ, मकैको पिना, मकैको ढुटो, जस्तो कि अब कनिका, अब हामीलाई औषधि पनि चाहिन्छ, भिटामिन्सहरू। त्यसपछि हामीलाई दानाहरू हो, त्यही दानामा मिश्रण गरेर अब हामीलाई अब त्यसलाई सिद्रा पनि चाहिन्छ। त्यो सबै अब मिलाएर मिश्रण गरेर बनायो भने आफ्नै घरमा हुन्छ। यति बेला चाहिँ हामीले तपाईहरुले चाहिँ कच्चा पदार्थहरू के कस्ता खालका चाहिँ कच्चा पदार्थहरुमा आत्मनिर्भर हुनु भएको छ त? हामीले कच्चा पदार्थमा जस्तो कि अब धानको ढुटो, मकैको ढुटो अहिले हाम्रो घरमै उत्पादन, हाम्रो बारा जिल्लामा पर्याप्त मात्रामा छ। हाम्रो जिल्लाबाट बाहिर निर्यात हुन्छ। अब जस्तो कि यहाँ माछा उत्पादन गरिसकेपछि छिमेकी मुलुक भारतमा पनि यो माछाहरूले बजार पाउँछ कि पाउँदैन? निर्यात हुन्छ? हाम्रो बारा जिल्लाबाट, जस्तो कि हाम्रो बारा जिल्लाका किसानहरूले यो लोकल स्थानीय तहमा जुन भुटो पिना ब्रान्ड हुन्छ नि त्यसलाई खुवाएको हुन्छ। त्यसले अलिक स्वाद मिठो हुन्छ, स्वादै चाहिन्छ। अब त्यो हाम्रो यो बिहारतिर बोर्डर साइडबाट हाम्रो पनि फर्मबाट जान्छ इन्डियातिर माछा इन्डियातिर पनि जान्छ। हाम्रो बारा जिल्लाको मिठो पानीको पनि एउटा हुन्छ नि ठाउँको, त्यस कारणले हाम्रो मिठो माछा भएको कारणले इन्डियातिर पनि दिइन्छ।
जस्तो अब तपाईहरुले यो माछा उत्पादन गर्ने बेलामा चाहिँ खासमा भोग्नु परेको समस्याहरू के हो? के चुनौतीहरू आउँछ, अप्ठ्याराहरू के हुन् त? अब हाम्रो समस्या भनेको सबभन्दा अब पहिलाको परम्परागत लिएर अब आधुनिक रूपमा आइसक्यो। अब भनौँ न अब माछामा रोग लाग्यो भने हामीले कहाँ त्यसले चेक जाँच गराउने हो, प्राविधिकको समस्या छ। दोस्रो चाहिँ के रहेछ भने यहाँ अब बजारीकरणको, अब बजारमा हामीले कहाँ माछा लगेर बेच्ने। अब जस्तो अरू त जहाँ पनि बेच्न सकिन्छ, धान गहुँ मकै यसको छ गोलाहरू, तर माछा त्यस्तो छैन। अब हामीलाई माछाको व्यापारमा बिचौलियाले पनि धेरै दुःख दिएको। दोस्रो चाहिँ अब ढाल्टाको पनि समस्या रहेछ। अब 5 किलोको साटामा हामी 6 किलो दिइरहेका छौँ, तैपनि त्यतिले नपुगेर अब त्यो समस्या ढाल्टाको। अब ढाल्टालाई हामीले हडडन्डी पनि हातले तराई जोख्ने, तर हामीले डिजिटल लागू गर्यो। हाम्रो नेपाल मत्स्य व्यवसायी सङ्घ र हाम्रो यो प्रधानमन्त्री आधुनिकीकरण सुपर जोन र हाम्रो सिडिओ साहबको अध्यक्षतामा मिटिङ बस्यो। उद्योग वाणिज्य सङ्घ र केही किसान र हाम्रो जलुवा भयो, व्यापारीको सबैले बसाएर ल अब डिजिटलमा जाउँ भनेर हाम्रो मिटिङ भयो। तैपनि अब हाम्रो यो व्यापारीहरूले डिजिटल बन्न लिएर हडडन्डी नलिने त्यस्तो चाहिँ समस्याहरू परेको छ। सबभन्दा ठुलो समस्या बजारीकरणको। हाम्रो बजार भइदिएको, हामी किसानले आफै उत्पादन गर्ने समय त्यहाँ हामी थोकमा लगेर बेच्थ्यौँ र हामीलाई एकमुष्ट पैसा आउँथ्यो, त्यो पनि एकदम समस्या रहेछ। अब बारा जिल्लामा उत्पादन हुने जति पनि माछा, जति पनि जातको माछाहरू छ, यो कुन ठाउँमा चाहिँ यसले बजार पाएको छ त स्वदेशभित्रै? अहिले हाम्रो यो बारा जिल्लाको माछाहरू प्रायः जस्तो लोकल बजार कलैया, वीरगञ्ज, सिमरा, निजगढ र अब यो पार्सा जिल्लामा पनि हाम्रो गइरहेको छ। रौतहट जिल्ला सर्लाहीसम्म जान्छ, सिन्धुली, त्यसपछि हेटौडा, काठमाडौँको अन्य ठाउँमा जस्तै पोखरा पनि जान्छ हाम्रो माछाहरू। अब दुई किसिममा एउटा जिउँदो माछा पनि छ। अहिले जिउँदो माछा धेरै हाम्रो फर्कमा आएको छ। फर्स्ट आउँदैछ बारा जिल्लामा जिउँदो माछा। अब जस्तो यो व्यवसायमा चाहिँ युवाहरूको कतिको आकर्षण बढेको छ? अहिले तपाईँको युवाहरू नै यसमा बजेट आकर्षण गरे, किनभने यसमा काम कम गर्न पाइन्छ। अरू खेती गर्नु बिहानदेखि बेलुकासम्म काम गरे आम्दानी बढी छ हो, किनभने यसमा कम छ। यसमा के रहेछ भने एकचोटि पोखरी खनिदियो, पानी हालिदियो, घुडा हालिदियो, बिहान एक टाइम दाना दिने, बेलुका एक टाइम दिने, दिनभरि हालेर बस्ने। तर किसानले के गर्छ भने अब त्यसैमा हामीले फुल टाइम दियो भने हाम्रो माछाले खायो खाएन, त्यो चाहिँ एकदम रहेछ के। त्यही भएर युवाहरू अहिले यो कम काम गर्नुपर्छ, बढी आम्दानी चाहिँ यसैमा रहेछ। अनि यो व्यवसायमा लाग्नुको कारण केवल एउटा बढी आम्दानी मात्र छ कि अरू कारण पनि छ यो व्यवसायमा आबद्ध हुनको लागि? होइन, यसमा के रहेछ भने काम अलिक कम गर्नुपर्छ र अलिक आम्दानी बढी छ। र के रहेछ भने एउटा हाम्रो यो भनौँ फेसिलिटी पोखरी भनेपछि जसले पनि यहाँ पोखरी छ भनेर अलि हुन्छ नि, साथीभाइको पोखरी छ भने ल ठिक छ एक दिन आउँला बसौँला, यसमा मिहिनेत कम छ यसमा, त्यसकारण चाहिँ अलि बढी आकर्षण हुन्छ। र हाम्रो बारा जिल्ला सम्भावना भएको ठाउँ पनि छ यहाँ हो। अब तपाईँ नेपाल मत्स्य व्यवसायी सङ्घ बाराको चाहिँ अध्यक्ष हुनुहुन्छ होइन? अब यो बारा जिल्ला त त्यसै पनि माछा पालनको लागि एकदमै चलेको, नाम चलेको ठाउँ पनि हो बारा जिल्ला मुलुकभरिमै। अब यो जिल्लामा चाहिँ अब माछा पालन व्यवसाय अझ बढी फर्स्ट आओस् भन्नको लागि तपाईँ एउटा अध्यक्ष भएको नाताले चाहिँ के कस्तो खालको योजनाहरू लिइरहनु भएको छ त? हो, मैले प्रायः जस्तो अब यो हाम्रो नेपाल मत्स्य व्यवसायको जिल्लाको अध्यक्षको नाताले म एउटा जिल्लाको होइन, मेरो लाग्छ म केन्द्रको जस्तो म हुन्छु भोलिको दिनमा, किनभने म मत्स्यमा आधारित छु र यहाँ चाहिँ सम्भावनाको ठाउँ छ। तर यसलाई हामी सबैले नेपाल हाम्रो यो प्रधानमन्त्री आधुनिकीकरण परियोजना इकाइ आएको छ, त्यो सुपर जोन छ, उहाँसँग हामी समन्वय गर्छौँ। हाम्रो नेपाल विद्युतीकरण प्राधिकरणसँग समन्वय गर्छौँ। त्यसपछि हाम्रो एउटा कृषि अहिले आएको छ, कृषि हाम्रो पहिला कृषि थियो, अहिले के भन्छ त्यो कृषिमा र हाम्रो एउटा फेरि कोल्बी नगरपालिका र पचौतर नगरपालिकामा समृद्धि एउटा भन्ने शाखा रहेछ, त्यसले पनि रिमोट गरिरहेछ। अब यहाँको उपभोक्तासँग पनि समन्वय गरेर, किसानसँग समन्वय गरेर र व्यापारी सबैसँग समन्वय गरेर यो माछा व्यापारलाई कसरी हामी अगाडि बढाउने, जुन हाम्रो कन्ज्युमर हुन्छ त्यसलाई हामी कसरी सस्तो माछा दिने र कसरी सहुलियत बजारमा पुर्याउने, त्यो सबै लिएर हाम्रो नीति तथा कार्यक्रम बनाउन गइरहेको छौँ। अब हाम्रो यो बारा जिल्लामा यो प्रधानमन्त्री सुपर जोनमा अहिले हाम्रो यो सबैको दर्ता भएका किसानहरूलाई
त्यहाँ हामी सबै एक ढिक्का गर्ने सबैसँग सल्लाह सुझाव लिँदै र हामी कार्यनीति बनाउँदै त्यही कार्यनीतिमा हामी काम गर्ने। अब 12 जिल्लामा जति पनि स्थानीय तह छ सबैजना चाहिँ यो व्यवसायमा आबद्ध छन् कि छैन? होइन, सबैजना त होइन, माछा व्यवसायीहरू सबै छन्। यो हाम्रो अब 16वटा स्थानीय तह छ 12 जिल्लामा, सबै 16वटा स्थानीय तह नै यो माछा पालन व्यवसायमा आबद्ध छ? होइन, हाम्रो यो 16वटा पालिकामा, गाउँपालिका नगरपालिकामा पहिला 6वटा थियो सुपर जोनमा, अहिले हाम्रो 14वटा भइसक्यो र 2वटा हाम्रो नगरपालिका जितपुर सिमरा डेरी जोनमा गयो र हाम्रो निजगढ चाहिँ केला जोनमा गयो, त्यसले पनि सुपर जोनले हिँडिरहेको छ। त्यो अब सरकार पोखरी त छ, हाम्रो निजगढमा पनि छ, जितपुरमा पनि छ। अब सरकारले चाहिँ कृषि आधुनिकीकरण परियोजनाहरू लिएर आएको छ हैन, यसमा चाहिँ माछा पालन व्यवसायीहरूलाई चाहिँ के कस्तो खालको एउटा सहायता पुगेको छ? अहिले तपाईको पोखरी खन्नमा जस्तो पोखरी खन्नमा सहुलियत दिइरहेछ। यसपालि 40 हेक्टरको योजना रहेछ र यान्त्रिकरण जस्तो कि हाम्रो के प्रविधि त्यसमा एरिएटर भयो, दमकल, बोरिङ, ह्याचरी सम्बन्धी त्यो छ। एउटा हाम्रो यो बडा समस्या छ हाम्रो ब्रुडरको, जस्तो कि माउ माछा। अब माउ माछा त हामी अब सबै ह्याचरी कर्ताहरूले पुरानै माछालाई चाहिँ अब त्यसले ठुलो पार्ने, त्यसैलाई अन्डा छेराउने, त्यसैले गर्ने, तर यसपालि निकालेको छ यो ब्रुडरको लागि त्यो नस्ल सुधार सम्बन्धी योजना ल्याएको छ। र यो हाम्रो यो जस्तो कि प्राविधिक कुरा त्यसमा पनि हाम्रो अहिले रिमोट गइरहेको छ। त्यसो ऋणहरू पनि उपलब्ध गराउने, ऋण सुपर जोनले ऋण चाहिँ उपलब्ध गराउने भनेको सुपर जोनले अनुदान दिने हो 50% मा, र ऋण सबैले प्राप्त गरिरहेको छ त? सबैले पाएको छैन। अब यसपालि मलाई लाग्छ कि सबैले त पाउँदैन, तर गर्ने किसानले पाउँछ। र ऋणको कुरा छ भने हाम्रो यो नेपाल सरकारले जुन हाम्रो ब्याङ्कहरूलाई जस्तो कि कृषि विकास बैङ्क भयो र हाम्रो यो वाणिज्य बैङ्क भयो र अरू पनि जस्तो कि ब्याङ्कहरू छन्, सबैलाई हाम्रो सरकारले त्यसमा अनुदान दिएको छ। अब कसैलाई 3%, 4%, 5%, तर एउटा कुरा गर्ने मान्छेले चाहिँ अब ऋण पाएको रहेको छैन, नगर्ने मान्छेले ठुला बडाहरूले सोर्स लगाएर, त्यो चाहिँ मलाई दुःख कुरो लाग्यो। तर गर्ने मान्छेलाई त्यो ऋण चाहिँ दिएको झन् राम्रो, तर त्यो ऋण लिइसकेपछि माछामा ल्याउन माछामाले गाडी गर्नुपर्छ। जस्तो कि पोखरी खन्नलाई, घर बनाउनलाई, यान्त्रिकरणमा, गाडी घोडामा, सिलिङ बन भयो, पिकअप भ्यान भयो, ह्याचरीहरूमा चाहिँ अब त्यो लगानी गरेको झन् अलि राम्रो थियो। हस् त, यहाँले हामीलाई समय दिनुभयो त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद छ। धन्यवाद, कमसेकम आज मलाई टाइम दिनुभयो। यो हाम्रो यो 12 जिल्लाको नेपाल मत्स्य व्यवसाय सङ्घको तर्फबाट र मेरो वीरेन्द्र प्रसाद चौधरीको तर्फबाट र एउटा किसानको नाताले पनि मलाई समय दिनुभयो, त्यसको लागि हाम्रो न्युज 24 र टिभी र पुरै सम्पूर्ण अब दर्शकहरूलाई र तपाईँहरूलाई र हाम्रो किसान दाजुभाइहरूलाई सबै मेरो धन्यवाद छ। हस्त, नमस्कार। दर्शकवृन्द, हामीसँग कुराकानी गर्दै हुनुहुन्थ्यो नेपाल मत्स्य व्यवसायी सङ्घ 12 का अध्यक्ष वीरेन्द्र प्रसाद चौधरी। हस्त दर्शकवृन्द, न्युज 24 टेलिभिजनको प्रादेशिक ब्युरो कार्यालय वीरगञ्जले तयार पारेको प्रदेश बहस कार्यक्रमको समय सकिएको छ। पुनः अर्को साता फरक पात्र र सन्दर्भको साथमा उपस्थित हुने बाचा गर्छौं। आजलाई बिदा दिनुहोस्। नमस्कार।